बुद्धाय वैदिक दिव्य ज्ञान प्रतिष्ठानमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै भगवान बुद्धको उपदेश संग्रह धम्मपदलाई अगाडि बढाइन्छ। योभन्दा पहिला प्रिय वर्गका सम्बन्धमा व्याख्या गरिएको थियो भने अब आज क्रोध वर्गका सम्बन्धमा व्याख्या गरिन्छ। क्रोध वर्गको विवेचना गरिन्छ। क्रोध माने रिस। क्रोधको अर्थ हो रिस। रिसलाई क्रोध भनिन्छ। प्रत्येक व्यक्तिमा रिस विद्यमान हुन्छ। सबैमा हुन्छ रिस। सबैका मनमा रिस बसेको हुन्छ। समय आउँदाखेरि त्यो रिस उठ्छ। त्यसै कारणले गर्दा मानिसहरूले भन्ने गर्दछन् मलाई रिस उठ्यो। यस्ता प्रकारले आफ्नो अनुभव व्यक्त गर्दछन्। र प्रत्यक्ष देखिन्छ भने रिस उठेका व्यक्तिले केही सोच्न पनि सक्दैन, सम्झिन पनि सक्दैन, बुझ्न पनि सक्दैन। आवेशमा आउँदछ, एकदमै इमोसनल हुन्छ र केही नराम्रो कदम उठाउँदछ। कसैलाई गाली गर्दछ, कसैलाई कुट्दछ, कसैलाई पिट्दछ, कहिले त कसैको हत्या पनि गरिदिँदछ, बाँच्दछ, झगडा गर्दछ। र यस्ता प्रकारले क्रोध प्रत्यक्ष रूपले देखिन्छ भने क्रोधावेश भएका मानिसहरूमा जुन प्रकारको प्रतिक्रिया हुन्छ, जुन प्रकारको उनीहरूको व्यवहार हुन्छ, त्यसबाट क्रोध अर्थात् रिस कति खतरनाक छ भन्ने विषयमा जानिन्छ। अब यहाँनिर क्रोध वर्ग छ, त्यस सम्बन्धमा बताउँदाखेरि भगवान बुद्धले बताउनुहुन्छ क्रोधम चाहे विपज्जेयम मानम संयोजनम सब्बतिकम मयया तन्नाम रूपास्मिम असज्जमानम अकिंचनम नानुपतन्ति दुःखा। अर्थात क्रोधलाई छोड्नु पर्दछ, अर्थात रिसलाई त्याग गर्नु पर्दछ, रिसलाई कन्ट्रोल गर्नु पर्दछ। रिसलाई कन्ट्रोल गर्न सकेन भने मनुष्यले आफ्नो बुद्धिलाई नष्ट गर्दछ। बुद्धि नाश भएपछि आफै नाश हुन्छ। अतः यहाँनिर बताउनुहुन्छ क्रोधलाई छोड्नु पर्दछ। क्रोध माने रिस, रिसलाई त्यागिदिनु पर्दछ, छोडिदिनु पर्दछ, कन्ट्रोल गर्नु पर्दछ। त्यसै गरी अभिमान माने इगो, अहंकार, अभिमान, इगोलाई पनि छोड्नु पर्दछ। इगोलाई पनि त्याग गर्नु पर्दछ। इगो जो छ अहंकार, अभिमान हो, त्यसलाई पनि कन्ट्रोल गर्नु पर्दछ। बिस्तारै बिस्तारै नष्ट गर्नु पर्दछ। र यसै गरी अगाडि बताउनुहुन्छ सारा संयोजन, बन्धनहरूलाई पनि नष्ट गर्नु पर्दछ। जति बन्धनहरू छन् ती बन्धनलाई पनि तोड्नु पर्दछ। सबै बन्धन हुन्। धन सम्पत्तिको आसक्ति, इच्छा पनि बन्धन हो। नोकरीको इच्छा पनि बन्धन हो। सम्पत्तिको इच्छा पनि बन्धन हो। परिवारको इच्छा पनि बन्धन हो। छोराछोरीको इच्छा पनि बन्धन हो। स्त्रीलाई पतिको इच्छा हुनु पनि बन्धन हो। पुरुषलाई पत्नीको इच्छा हुनु पनि बन्धन हो। परिवार पनि बन्धन हो। सबै संसारमा जति पनि विषयहरू छन् ती सबै बन्धन हुन्। त्यस कारणले गर्दाखेरि बन्धनलाई पनि छोडिदिनु पर्दछ, बन्धनलाई त्याग्नु पर्दछ। यस्तै प्रकारले नाम र रूपमा आसक्त हुनु पनि बन्धन हो। संसारमा एउटा छ नाम, अर्को छ रूप। नेम एन्ड फर्म, यी दुईटा वस्तु छन् संसारमा जसमा चाहिँ मनुष्य आसक्त हुन्छ, एट्याच हुन्छ र बन्धनमा पर्दछ। त्यसै कारणले गर्दाखेरि नाम र रूपको पनि विचार गर्नु पर्दछ र त्यसलाई राम्रो प्रकारले जानेर त्यसको परिग्रहलाई त्याग गर्नु पर्दछ। नत्र भने सुख पाइँदैन, दुःखै मात्रै पाइन्छ। संसारमा हर कोही व्यक्ति दुखी छ, सन्तप्त छ। सबै चिन्तामा छन्, सबै टेन्सनमा छन्, सबै अशान्त छन्। अब यी सबै दुःख, कष्ट, अशान्ति, टेन्सनको मूल कारण, त्यसको मूल उद्गम के हो त भन्दा अज्ञान। अज्ञानबाट उत्पन्न भएको यो सबै। अज्ञानबाट यी सबै प्रकारका दुःख, कष्ट, बन्धनहरू उत्पन्न भएका हुन्। त्यसै कारणले गर्दाखेरि ज्ञानद्वारा अज्ञानलाई नष्ट गर्नु पर्दछ। सन्त महात्माहरूको, सज्जन ज्ञानीहरूका संगतमा रहेर ज्ञानको अभ्यास गरेर, शास्त्रलाई सुनेर, ज्ञानलाई सुनेर, सिकेर, त्यसलाई प्र्याक्टिस गरेर
अज्ञानलाई नष्ट गर्नु पर्दछ। अज्ञान नष्ट भएपछि सुखी हुन्छ, परम शान्ति प्राप्त हुन्छ। यस प्रकार यहाँनिर भगवान बुद्धले बताउनु भयो। यसमा एउटा बौद्ध साहित्यमा उदाहरण पनि प्रस्तुत गरिएको छ, एउटा इक्जाम्पल पनि छ। त उदाहरण कस्तो छ त भन्दाखेरि भिक्षु समुदायलाई भोजन गराउन चाहने भगवान बुद्धकी एकजना शिष्य, उनीले सबै भिक्षुहरूको सेवा गर्ने, उनीहरूको आश्रम बनाउने विचार गरेकी थिइन्। तर उनीलाई शरीरमा रोगले भेट्यो। उनको अनुहार अत्यन्त सुन्दर थियो, अत्यन्त सुन्दरी स्त्री थिइन्, उनी अत्यन्त रूपवती थिइन्, अत्यन्त सुन्दरी थिइन्। तर रोगले भेट्यो, शरीरमा घाउ खटिरा उत्पन्न भयो, उनका अनुहारमा पनि घाउ उत्पन्न भयो। घाउले गर्दाखेरि उनको शरीर पनि सबै विकृत भयो, अत्यन्त नराम्रो भयो, अनुहार पनि नराम्रो भयो, विकृत भयो। त्यसलाई ढाक्नका लागि उनीले घुङ्गट ओढेर माथिबाट मजेत्र ओढेर हिँड्न थालिन्, सल ओढेर हिँड्थिन्। र सबैजनाले विचार गरे कि किन तिमी ढिलो आयो, किन यस्तो प्रकारले बर्की ओढेर हिँड्यो तिमी भन्दाखेरि उनले भनिन्, मेरा शरीरमा घाउ खटिरा उत्पन्न भएको छ, फोडा फुन्सीहरू उत्पन्न भएका छन्, अत्यन्त दर्द छ, पीडा पनि छ। यस प्रकारले भन्दाखेरि भगवान बुद्धले बताउनु भयो, हेर तिम्रो यो कर्मको फल हो। तिमीलाई म सुन्दरी छु, म राम्री छु भन्ने बहुत ठुलो घमण्डी थियो, बहुत ठुलो अहंकार थियो, तिमीलाई इगो थियो। म सुन्दरी छु, म राम्री छु, यस्तो प्रकारको अहंकार थियो, तिमीलाई घमण्ड थियो। त्यसै कारणले गर्दाखेरि यो यस्तो प्रकारको घाउ खटिरा उत्पन्न भयो तिम्रो शरीरमा, तिम्रो अनुहारमा। अब तिमीले सेवा गरेर राम्रो प्रकारले यो सबै जाति हुन्छ भनेर भगवान बुद्धले बताउनु भयो। भगवान बुद्धको वचन सुनेपछि उनीले सेवा गर्न लागिन्। सेवा गर्दै गएपछि उनीले त्यो बिमारबाट पनि छुटकारा पाइन्, रोगबाट पनि मुक्त भइन्। उनको बिमार जाति हुँदै गयो, घाउ खटिरा पनि जाति हुँदै गयो। त्यति बेला भगवान बुद्धले बताउनुहुन्छ, मनुष्यले रिसलाई छोड्नु पर्दछ। तिमीलाई कसैले केही भन्यो भने अत्यन्त रिसाउने गर्दथ्यौ। तिमीले कसैले तिमीलाई केही भन्यो भने म रूपवती छु, सुन्दरी छु भन्ने अहंकारले गर्दाखेरि अत्यन्त छिट्टो रिसाउँथ्यौ। तिमी रिसले गर्दाखेरि तिमीलाई यस्तो प्रकारको घाउ खटिराले घेरेको हो। त्यस कारणले गर्दाखेरि तिमीले ईर्ष्या, जियोलोजी यसलाई छोड्नु पर्दछ। रिसलाई छोड, अहंकारलाई, इगोलाई पनि छोड, अभिमानलाई पनि छोड। शान्त बन, नम्र बन, ध्यान गर, उपासना गर र आफ्नो जीवनलाई पवित्र बनाऊ, शुद्ध बनाऊ भनेर यस्तो प्रकारले भगवान बुद्धले बताउनु भयो। र भगवान बुद्धले बताउनुहुन्छ, जसले अहंकारलाई छोड्दछ, इगोलाई छोड्दछ र रिसलाई छोडेर आफ्नो मनलाई पवित्र बनाएर सबैको सेवा गर्दछ, सबैको उपकार गर्दछ भने ऊ धन्य हुन्छ, उसको कल्याण हुन्छ भनेर भगवान बुद्धले बताउनु भयो। यस्तै प्रकारले अगाडि बताउनुहुन्छ, राम्रो सारथी अर्थात यो उपपतितम कोदम रथम भन्तम बधारये तमहं सारथिम ब्रूहि रत्ने गाहो इतरो जनो। जस्ता प्रकारले कसैले रथ चलाउँछ अर्थात गाडी चलाउँदाखेरि कहीँ अप्ठ्यारो बाटो आयो, कुनै भिड आयो अथवा जाम लागेको भेट्यो, पहिरो लडेको देख्यो भने गाडी रोक्दछ, तुरन्त ब्रेक लगाएर गाडी रोक्दछ। त्यसै प्रकारले मनुष्यका मनमा पनि अचानक क्रोध उत्पन्न हुन्छ, रिस उत्पन्न हुन्छ, अहंकार पनि उत्पन्न हुन्छ, लोभ पनि उत्पन्न हुन्छ मनमा। त्यसलाई लगाम लगाउनु पर्दछ, त्यसलाई ब्रेक लगाएर रोक्नु पर्दछ, बढ्न दिनु हुँदैन। रिसलाई पनि बढ्न दिनु हुँदैन, अहंकारलाई पनि बढ्न दिनु हुँदैन, लोभलाई पनि बढ्न दिनु हुँदैन, कामनालाई पनि बढ्न दिनु हुँदैन, आसक्ति, एट्याचमेन्ट पनि बढ्न दिनु हुँदैन। जति बढ्दै जान्छ त्यति अशान्ति हुन्छ। अब यी सबैलाई विचार गर्नुपर्दछ, ध्यान गर्नुपर्दछ। ध्यान गरेपछि मात्रै नष्ट हुन्छ। यो रिस पनि नष्ट हुन्छ ध्यानबाट,
लोभ पनि नष्ट हुन्छ। यी सबैलाई नाश गर्न सकिन्छ, ध्यानद्वारा नष्ट गर्न सकिन्छ। त्यसै कारणले गर्दाखेरि यहाँ बताउनुहुन्छ भगवानले जस्ता प्रकारले सारथीले रथलाई रोक्दछ, ड्राइभरले गाडीलाई रोक्दछ, ब्रेक लगाउँदछ, त्यस्तै प्रकारले मनुष्यले पनि रिसलाई रोक्नु पर्दछ, अहंकारलाई रोक्नु पर्दछ, नष्ट गर्नु पर्दछ। यस्ता प्रकारले उपदेश दिनुभयो। अब यसमा एउटा उदाहरण छ, एउटा इक्जाम्पल छ बौद्ध साहित्यमा। त्यसमा एक समय एउटा व्यक्ति थियो जसले रुख काट्ने गर्दैथ्यो। रुख काट्ने गर्दैथ्यो, त्यो भिक्षु थियो, हातमा उसले कुटी बनाउनका लागि, मेडिटेसन एउटा गर्ने ठाउँ कुटी बनाउनका लागि रुख काट्यो उसले। हो त्यो रुखमा एउटी कन्याको निवास गर्ने थियो, जङ्गली देवीको निवास हुने गर्दथ्यो। अनि त्यहाँदेखि उनले भन्यो नि, यो मेरो रुख हो, मैले बास गर्ने गरेको ठाउँ हो, यसलाई नकाट, अर्कै रुख लिएर आऊ, अर्कै वृक्षलाई काटेर बनाऊ तिमी कुटी, तर मैले बस्दै गरेको ठाउँलाई नभत्काऊ, नकाट भनेर यस्ता प्रकारले भनेर निवेदन गरिन्। तर त्यो भिक्षुले सुने नसुने गरेर चलाइरह्यो। त्यति पछाडि उनले आफ्नो सानो नानीलाई लगेर त्यहाँ राखिदिन् रुखमा। यसलाई देखेपछि यसले यसलाई छोडिदिन्छ भनेर नानी लगेर राख्दा उसले बन्चर उद्याएर हान्यो, फेरि त्यो नानीको हातै काटिदियो। यस्ता प्रकारले आफ्नो पुत्रको हात काटेको देख्दा अत्यन्त रुन थालिन् ती कन्या, अत्यन्त दुखी भइन्, उनी अत्यन्त क्रोधी पनि भइन्, रिस पनि उठ्यो उनलाई। तर उनले मनमा विचार गरिन्, म रिसाउँदिन, यो रिसलाई म कन्ट्रोल गर्दछु, रिसलाई रोक्दछु। मैले रिसाएँ भनेदेखि यस्ता भिक्षुकसँग मैले रिसाएँ भने मलाई पाप लाग्दछ, मलाई नै दुःख हुन्छ, मलाई नै कष्ट हुन्छ भनेर उनले आफ्ना मनमा उठेको रिस पनि कन्ट्रोल गरिन् र शान्त भइन्। उनी आफ्नो रिसलाई लगाम लगाइन् उनीले। यस्ता प्रकारले भगवान बुद्धका पासमा गइन् उनी र भगवानले उनलाई विलाप गरेको कारण, दुःखको कारण सोधेपछि उनले बताइन्, सारा व्यथा कथा सुनाइन् उनले। यस प्रकारले भन्दाखेरि भगवान बुद्धले बडा प्रशंसा गर्नुभयो, उनलाई धन्यवाद दिनुभयो, प्रशंसा गर्नुभयो, बढी बढाइ गर्नुभयो, तिमी धन्य रहेछौ, महान रहेछौ। यस्ता प्रकारले मनुष्यले रिसलाई जित्नु पर्दछ, रिसलाई कन्ट्रोल गर्नु पर्दछ। तिमीले रिस गर्यौ न, तिम्रो बस्ने ठाउँ भत्काइदियो, तिम्रो सानो नानीलाई पनि हात काटिदियो, तर पनि तिमीले रिसायौ न, तिमीले आफ्नो रिसलाई कन्ट्रोल गर्यौ, रिसलाई अगाडि बढ्न दियौ न र आफ्नो अपकार गर्ने, आफूलाई हानि पुर्याउनेलाई पनि नरिसाइकन तिमीले शान्त भएर आफ्नो उत्तम गुणको परिचय देऊ। त्यस कारण गर्दाखेरि रिस जो हो मनुष्यको हानिकारक हो। यो त्यस कारण गर्दा रिसले मनुष्यलाई हानि गर्दछ, कष्टमा पुर्याउँदछ, दुःख पुर्याउँदछ। त्यस कारण गर्दाखेरि क्रोधलाई, रिसलाई कन्ट्रोल गर्नु पर्दछ, रिसलाई अगाडि बढ्न दिनु हुँदैन, कन्ट्रोल गर्नु पर्दछ आफैले भनेर भगवान बुद्धले बताउनु भयो। यस्तै प्रकारले यहाँनिर अर्को एउटा कथा पनि यहाँनिर छ। भगवान बुद्धले यहाँ बताउनुहुन्छ, अक्कोदेन जिने कोदम असादम साधुना जिने कदरियम दानेन सच्चेन अलिकवादिनम। मनुष्यले रिस नगरेर रिसलाई जित्नु पर्दछ। रिसलाई कसरी जित्ने त भन्दा रिस नगरेपछि रिसलाई जित्न सकिन्छ। यस्तै प्रकारले असाधुलाई साधुता, राम्रा कामले नराम्रा कामलाई जित्नु पर्दछ। नराम्रालाई नराम्रैबाट जित्ने होइन, नराम्रालाई राम्रो गरेर जित्नु पर्दछ। तर अब व्यवहारमा उल्टा देखिन्छ, नराम्रालाई नराम्रै गरेर जित्ने प्रयत्न गरिन्छ। तर भगवान बुद्ध बताउनुहुन्छ, नराम्रालाई राम्रो गरेर जित्नु पर्दछ। कन्जुसलाई दानले जित्नु पर्दछ। लोभ जो छ नि, कन्जुसपन नै लोभ, त्यो लोभलाई कसरी जित्ने त भन्दा दानले जित्नु पर्दछ। जति दान दिइन्छ त्यति लोभलाई जित्न सकिन्छ। त्यस कारण गर्दाखेरि लोभलाई दानद्वारा जित्नु पर्दछ। यस्तै प्रकारले अगाडि बढाउनुहुन्छ, झुटोलाई सत्यले जित्नु पर्दछ। जो झुटो हुन्छ, ढाँट्ने बानी जो हुन्छ, त्यसलाई सत्य वचनद्वारा, सत्य बाणीद्वारा जित्नु पर्दछ। सत्य बोलेर
झुटोलाई जित्नु पर्दछ, रिसलाई अरिसले जित्नु पर्दछ, रिस नगरेर रिसलाई जित्नु पर्दछ, नराम्रोलाई राम्रोबाट जित्नु पर्दछ, लोभलाई दानबाट जित्नु पर्दछ, दानले जित्नु पर्दछ भनेर यस्तो प्रकारले भगवान बुद्धले बताउनु भयो। अब यसै प्रसङ्गमा एउटा यहाँनिर बौद्ध साहित्यमा सानो उदाहरण पनि छ, छोटो उदाहरण। एक समय भगवान बुद्धका शिष्य सारिपुत्र, उनी अत्यन्त ज्ञानी पनि थिए, सज्जन पनि थिए। भिक्षाका लागि गए, भिक्षा माग्न जाँदाखेरि एक ठाउँ पुग्नु भयो। एक ठाउँ पुग्दा एउटा घटना उहाँले देख्नुभयो। एउटा व्यक्तिले खेत जोत्दाखेरि एउटा बक्सा निक्ल्यो, त्यसबाट त्यो बक्सामा सबै धन सम्पत्ति भरिएको थियो। बिचरा पहिले त दुखी थियो, तर खेत जोत्न जाँदा जोत्दै गर्दा त्यहाँबाट एउटा बक्सा निक्ल्यो भित्रबाट, जमिनबाट। र हो त्यो जमिन चाहिँ सम्पत्तिले भरिएको थियो, धन सम्पत्तिले भरिएको थियो। त्यो सम्पत्ति, त्यो बक्सा, त्यो सम्पत्ति पाएपछि अत्यन्त धनी भयो। एकै रातमा, एकैछिनमा त धनी भए। त्यहाँ त्यसलाई भगवान बुद्धको शिष्य जो सारिपुत्रलाई भोजन गरायो, उसले दान पनि दियो, उपदेश पनि सुन्यो, ज्ञान पनि सुन्यो, ध्यान पनि गर्यो, बडा सज्जन भयो। तिनै शेरकी कन्याको नाम थियो उत्तरा। त्यो जो शेर थियो ती शेरकी कन्याको नाम थियो, पुत्रीको नाम थियो उत्तरा। उत्तरा नामकी छोरी थिइन् उनकी। ती छोरी बडा श्रद्धालु थिइन्, अत्यन्त राम्रो थिइन्। बानी बेहोरा पनि राम्रो थियो, धर्मलाई पनि मान्ने, ध्यान गर्न चाहने, दान गर्ने, यस्ता प्रकारकी बडा सज्जन थिइन् उनी। एकदमै सज्जन सत्पुरुष थिइन्, साध्वी थिइन्। र उनीहरूले यस्तो प्रकारले दान गर्दथिन्, धर्म गर्दथिन्, उपदेश सुन्दथिन्, सेवा गर्दथिन्। समय आएपछि उनको विवाह भयो। बिहे भएपछि गएर उनका पतिका घरमा पुगेपछि उनले सबै गर्न पाएनन्, दान पनि गर्न पाएनन्, धर्म सुन्न पनि पाएनन्, उपदेश सुन्न पनि पाएनन्, सत्कर्म गर्न पनि पाएनन्, केही गर्न पाएनन् उनले। त्यहाँबाट आफ्ना पितासँग, आफ्ना बाबासँग उनले निवेदन गरिन्, मैले त यहाँ आएर केही गर्न पाइनँ। माइती घरमा हुँदा त म उपदेश सुन्दथे, गुरुका वाणीहरू सुन्ने गर्दथे, ज्ञान प्राप्त गर्दथे, ध्यान गर्दथे, दान पनि गर्ने गरेको थियो। तर यहाँ आएपछि त मैले केही पनि गर्न पाइनँ भनेर उनले निवेदन गरिन्। निवेदन गर्दाखेरि उनका बाबुले, उनका बाबाले उनलाई प्रशस्त धन सम्पत्ति दिए। अब तिमी दान गर, पुण्य गर, सेवा गर भनेर बताए। त्यसरी बताउँदाखेरि उनले त्यो सम्पत्ति पाएपछि आफ्ना पतिका सेवामा एकजना सेविकालाई नियुक्त गरिन् र आफू दान धर्म गर्न लागिन्। दान धर्म गर्दै गर्दै गएपछि त्यो जुन चाहिँ उनले आफ्ना पतिका सेवामा नियुक्त गरेकी थिए, श्रीमा नाम गरेको कन्या थिइन्, उनलाई मनमा ईर्ष्या, आरिस जागेर आयो, आरिस लागेर आयो। त्यहाँबाट उनले त्यो आरिसका कारणले गर्दाखेरि यसलाई डराउनु पर्यो भनेर रिस उठ्यो उनका मनमा र आइन्। तर ती उत्तरा बडा सज्जन थिइन्, धैर्य थिइन्, उनले दान गरिरहेका थिइन्, सेवा गरिरहेका थिइन्। तर त्यो उनकै साथीले आएर, सखीले आएर तातो उम्लेको घिउ उनीमाथि खन्याइदिन्। उम्लेको घिउ खन्याउँदाखेरि पनि उत्तराले मनमा विचार गरिन्, मैले यदि मनमा नराम्रो सोचिन भनेदेखि, नराम्रो चिताइन भनेदेखि मलाई केही पनि हुँदैन भनेर शान्त भएर बसिन्। शान्त भएर बस्दाखेरि उनलाई केही भएन पनि। एकछिनमा त्यो जसले उनीमाथि तातो घिउ खन्याउने भनेर आएको थियो पोल्ने, त्यसलाई पनि शरम लागेर लज्जित भएर माफी मागिन्। उनले शिरमा पाउमा पारेर क्षमा मागिन्, ती श्रीमा नाम गरेको कन्याले पनि। र उनलाई उठाएर त्यहाँदेखि भगवानका बुद्धका समक्षमा गएर माफी मागे। र भगवान बुद्धले सबै कुरो देख्नुभयो, जान्नुभयो र भन्नुभयो, हेर तिमी सज्जन छौ, बहुत राम्रो, बहुत राम्रो। यस्ता प्रकारले अर्काले नराम्रो गर्दा पनि तिमी रिसाएन, तिमीलाई रिस उठेन, क्रोध आएन। यस्ता प्रकारले भगवान बुद्धले बढी बढाइ गर्नुभयो। र भगवान बुद्धले बताउनुहुन्छ, जसले रिसलाई अरिसले जित्दछ, अर्थात् रिस उठेका बेलामा
त्यो रिसलाई जित्दछ, कन्ट्रोल गर्दछ, नराम्रोलाई पनि राम्रो गरेर जित्दछ र लोभलाई पनि दान गरेर लोभलाई पनि जित्दछ, लोभलाई पनि कन्ट्रोल गर्दछ र सत्य बोलेर झुटोलाई पनि जित्दछ भने त्यो व्यक्ति सज्जन हो। यस्तै प्रकारले भगवान बुद्धले बताउनु भयो। यस्तै प्रकारले अर्को यहाँ बताउनुहुन्छ, तीनवटा कुराले मनुष्यले स्वर्ग प्राप्त गर्दछ। स्वर्ग जानका लागि यी तीनटा कुरा गर्नु पर्दछ। यहाँनिर भगवान बुद्धले बताउँदै हुनुहुन्छ, सच्चन बढे न कुज्झेया दज्जा पश्चिपियासितो एते हि तिहि ठाने हि गच्छे देवान सन्तिके। भगवान बुद्धले बताउनुहुन्छ, सत्य बोल्नु, नरिसाउनु र अलिकति भए पनि दान दिनु, यी तीनटा कुराले मनुष्यले स्वर्ग प्राप्त गर्दछ, स्वर्ग पुग्दछ मनुष्य। यहाँ भगवान बुद्धले बताउनु भयो, यी तीनटा कुरा स्वर्ग जाने बाटा हुन्। सत्य बोल्नु माने नढाट्नु, झुटो नबोल्नु, सत्य बोल्नु। तर सत्य बोल्दाखेरि पनि कहीँ नराम्रो हुन्छ, कसैलाई पिर पर्छ, झगडा हुन्छ भने त्यसो सत्य बोल्नु हुँदैन। विचार गरेर बोल्नु पर्दछ सत्य बोल्दा पनि। त्यस कारण गर्दाखेरि यदि कसैको सत्य बोल्दा ज्यान जान्छ, सत्य बोल्दाखेरि कसैलाई दुःख पर्दछ, कष्ट पर्दछ भने त्यस्तो सत्य बोल्नु हुँदैन। र कसैको उपकार हुन्छ, ज्यान बाँच्दछ। झुटो बोल्दाखेरि कसैको इज्जत बाँच्दछ, झुटो बोल्दाखेरि कसैको ज्यान बाँच्दछ भनेदेखि त्यस्तो झुटोलाई झुटो मानिँदैन, सत्य मानिन्छ त्यसलाई पनि। त्यस कारण गर्दाखेरि यो झुटो र सत्यका विषयमा मनुष्यले परिस्थिति, सिचुएसनलाई विचार गरेर मात्रै बोल्नु पर्दछ। कुरो सत्य हुन्छ तर दुःखदायी पनि हुन सक्दछ, अर्कालाई ज्यान लिन सक्ने पनि हुन सक्दछ, कसैको बदनामी गराउने पनि हुन सक्दछ। त्यस कारण गर्दाखेरि त्यस्ता सत्यलाई बोल्नु हुँदैन। जुन कुरो बोल्दाखेरि अर्काको भलो हुन्छ, आफ्नो पनि भलो हुन्छ, राम्रो हुन्छ, त्यस्तो सत्य बोल्नु पर्दछ। त्यसै गरी भगवान बुद्धले अर्को बताउनुहुन्छ, रिस नगर्नु। र तेस्रो कुरो छ, कसैले माग्यो केही भने त्यसलाई दिनु पर्दछ। यी तीनटा कुरा स्वर्ग जाने बाटा हुन्। सत्य बोल्ने, रिस नगर्ने र माग्दाखेरि दान दिने, सहायता गर्ने, सहयोग गर्ने, यी तीनवटा कुरा स्वर्ग जाने बाटा हुन्। यी तीनटा कुरो पालन गर्ने व्यक्ति स्वर्ग जान्छ, उसलाई स्वर्ग प्राप्त हुन्छ। यस्तै प्रकारले बताउनु भयो। अब बौद्ध साहित्यमा यहाँनिर एउटा उदाहरण पनि छ। भगवान बुद्धका शिष्य हुनुहुन्थ्यो महामोग्गलान, र उनीले स्वर्गका देवताहरूको दर्शन गरे। दर्शन गरेपछि उनीले सोधे, उनले विचार गरे, जसले सत्य बोलेका थिए तिनीहरू स्वर्ग पुगेका रहेछन्, जसले क्रोध गरेनन् अर्थात् रिसलाई नष्ट गरे, रिसलाई कन्ट्रोल गरे, र जसले दान दिए, यी तीनैजना व्यक्ति स्वर्ग पुगेका हुन्छन्। र सबै देवताहरूले पनि उनीहरूलाई स्वागत गर्दछन् स्वर्गमा। यहाँनिर सत्य बोल्ने, दान दिने र रिस नगर्ने व्यक्तिलाई, नरिसाउने व्यक्तिलाई स्वर्गमा देवताहरूले पनि स्वागत गर्दछन्, उनीहरूले पनि वेलकम गर्दछन्। त्यसै कारणले गर्दाखेरि यी तीनटा स्वर्ग जाने बाटा हुन्। सत्य बोल्नु, नरिसाउनु र कसैले माग्दा जति सक्दो धेरै थोरै जे छ त्यो पनि दिनु, सहायता गर्नु, उपकार गर्नु, परोपकार। यस्ता प्रकारका व्यक्तिलाई स्वर्ग प्राप्त हुन्छ। स्वर्गमा देवताहरूले उसलाई स्वागत गर्दछन्, सम्मान गर्दछन्। यस्ता प्रकारले यहाँनिर बताइएको छ। त्यसै गरी अर्को पनि यहाँनिर एउटा गाथा छ, त्यो छ अहिंसकाय मुनयो निश्चनकायेन संयुता तेयन्ते अच्युतम ठानम यत्थ गन्त्वा न सुचरे। भगवान बुद्ध बताउनुहुन्छ, जसले हिंसालाई छोड्यो, माने कसैले कसैको हिंसा गर्दैन, कसैलाई मार्दैन, कुटपिट गर्दैन, गाली गलौज गर्दैन, दुःख पुर्याउँदैन भनेदेखि हो त्यो व्यक्ति स्वर्ग जाने अधिकारी हुन्छ, स्वर्ग जान सक्दछ त्यो व्यक्ति। त्यस कारणले गर्दाखेरि मनुष्यले हिंसा गर्नु हुँदैन, अर्थात् कसैलाई मार्नु, कुट्नु, पिट्नु हुँदैन।
झिँगा भुसुना मच्छरदेखि लिएर हात्ती जस्ता गाई वस्तु, घरमा पालेका बाख्रा भेडा, मनुष्यदेखि लिएर चराचुरुङ्गी, नदीमा बस्ने माछा, आकाशमा उड्ने पक्षी, धरतीमा बस्ने जनावर, कसैलाई पनि मार्नु हुँदैन, कसैलाई पनि दुःख कष्ट दिनु हुँदैन। यसैलाई अहिंसा भनिन्छ। अहिंसा भनेको कसैलाई दुःख नदिनु, कसैलाई कुटपिट नगर्नु, कसैलाई नराम्रो नगर्नु, यो हो अहिंसा। यस्ता प्रकारले अहिंसाको पालन गर्ने व्यक्ति स्वर्गगामी हुन्छ, उसलाई स्वर्ग प्राप्त गर्दछ उसले। यसै गरी अर्को बताउनुहुन्छ, जसले आफ्नो शरीरलाई कन्ट्रोल गर्दछ, शरीरलाई स्थिर राख्दछ, आफ्नो बडीलाई जसले कन्ट्रोल गर्दछ, हिंसा गर्दैन भने यस्ता व्यक्तिले निर्वाण पदलाई माने मोक्ष गतिलाई प्राप्त गर्दछ, स्वर्गलाई प्राप्त गर्दछ र उसलाई कहिले शोक टेन्सन पनि हुँदैन, शोक सन्तापले पनि गर्दैन उसलाई। यस्ता प्रकारले भगवान बुद्धले बताउनु भयो। एक समय भगवान बुद्ध एक ठाउँ जानुभयो। सबै भिक्षुकहरू थियो उनका साथमा, भिक्षा माग्न गएका थिए। त्यति बेला एकजना बुढो ब्राह्मणका घरमा पुगे भगवान बुद्ध। त्यो ब्राह्मणले भगवान बुद्धलाई स्वागत गरे र भोजन गराउनका लागि लिएर गए, घरमा भोजन गराए, राम्रो प्रकारले भोजन बनाएर भोजन गराए, खाना खुवाए, प्रार्थना गरे कि प्रतिदिन अब ढुक्कै मेरा घरमा आएर खाना खाइदिनुहोस् तपाईँले। ती बुढा ब्राह्मणले यस्तो प्रकारले भगवान बुद्धलाई निवेदन गरे, प्रार्थना गरे, सधैँभरि मेरा घरमा आएर तपाईँले खाना खाइदिनुहोस्, मेरा घरमा भोजन गरिदिनुहोस् भनेर यस्ता प्रकारले उनले बतायो। र यस्ता प्रकारले उनले बताएपछि भगवान बुद्धले पनि भन्नुभयो, उत्तम, म आउँछु तपाईँका घरमा खाना खान भनेर यस्तो प्रकारले बताउनु भयो। र सबैजनालाई त्यहाँनिर ती ब्राह्मणले भोजन गराए, खाना खुवाए सबै भिक्षुकहरूलाई। भगवान बुद्धका त्यत्र धेरै धेरै शिष्यहरूलाई 500 जना थिए। ती 500 जना भिक्षुकहरूलाई भोजन गराए र यस्तो प्रकारले भोजन गराएर उपदेश सुने, ज्ञान सुने। ती भिक्षुकहरूका मुखारविन्दबाट, मुखबाट उपदेश सुने, ज्ञानका कुरा सुने, ज्ञानी बने। त्यसै कारणले गर्दा यहाँनिर बताउनुहुन्छ, भगवान बुद्धले बताउनु भयो, हे भिक्षु, यिनीहरू दुवैजना ज्ञानी भए, अर्हत भए। त्यस कारणले गर्दा अब फेरि यिनीहरू जन्मिनु पर्दैन, यहाँ संसारमा आउनु पर्दैन, यिनीहरू मुक्त हुन्छन्। यिनीहरूले अहिंसाको व्रतलाई धारण गरेका छन्, कसैलाई हिंसा गर्दैनन्। यसै प्रकारले यिनीहरूले अच्युत छन्, माने जहाँ गएर शोक गर्नु पर्दैन, जहाँ पुगेपछि चिन्ता हुँदैन, हो त्यस्ता ठाउँमा पुग्दछन् यिनीहरू मुक्त हुन्छन्, स्वर्ग पुग्दछन् भनेर भगवान बुद्धले बताउनु भयो। यसै प्रकारले अगाडि यहाँनिर अर्को प्रसङ्ग पनि छ। जागरणशील व्यक्तिका आश्रमहरू, पापहरू नष्ट हुँदछन्। भगवान बुद्धले बताउनुहुन्छ यहाँ, सदा जागरमानानं अहोरत्तान शिक्षिणं निब्बानं अधिमुत्तानं अर्थम गच्छन्ति आसवा। सदैव जागरणशील रहने अर्थात सदैव सचेत रहने, सदैव होसमा रहने। मनुष्यले बेहोसमा रहेकाले गर्दाखेरि पाप गर्दछ, बेहोसीमा हुन्छ मनुष्य, होस हराउँछ मनुष्यको। त्यति बेला उसले हिंसा पनि गर्दछ, रिसाउँछ पनि, कष्ट पनि दिन्छ, दुःख पनि दिन्छ, आफू पनि टेन्सनमा पर्दछ। तर होसमा रहने व्यक्तिले सदैव ध्यानको अभ्यास गर्दछ, योगको अभ्यास गर्दछ, प्राणायाम गर्दछ, मन्त्र जप गर्दछ र आफ्ना पापहरूलाई नष्ट गर्दछ। यस्ता प्रकारले भगवान बुद्धले बताउनु भयो। अब यसैमा बौद्ध साहित्यमा एउटा उदाहरण पनि छ। एकजना पूर्ण नाम गरेको दासी थिए, कसैकामा नोकर गर्ने त्यस्तो प्रकारको पूर्ण नाम गरेको दासी थिए, कसैको अर्काका घरमा काम गर्ने। त्यसै प्रकारले काम गरेर आफ्नो जीविका चलाउँदै थिए, उसले जीवन चलाउँदै थिए। तर बडा सज्जन, अत्यन्त राम्रो बानी बेहोरा थियो उनको। र उनीले के गरिन् त भन्दाखेरि, एक समय कहीँ बाटोमा जाँदाखेरि एउटा व्यक्तिलाई मूर्छित अवस्थामा भेटिन्, मूर्छा परेको देखिन्, बेहोस भएर लडेको देखिन्। उनले विचार गरेन् यसलाई पक्का पनि कुनै साँप बिच्छुहरूले ठोक्यो, काट्यो होला, यसलाई टोक्यो होला, त्यसकारण गर्दा यो दुखी भएको भनेर उनले गइन्।
र त्यसलाई औषधि गरेन, दबाई पानी दिएर स्वास्थ्य बनाइन्, जाति बनाइन्। र यस्तै प्रकारले उनले भोलिपल्ट त्यहाँनिर फेरि भोजन लिएर गइन्, खाना पिउन दिइन्, राम्रो प्रकारले त्यसलाई स्वास्थ्य बनाइन्। त्यो बिमारी भएको, सङ्कटमा परेको, कष्टमा परेको व्यक्तिलाई कष्टबाट उकासिन् उनले। र यस्तो प्रकारले ती पूर्णा नाम गरेकी कन्याले बडो पुण्य काम गरे। भगवानले बताउनु भयो, पूर्णाले राम्रो काम गरिन्, तर उनले एउटा गल्ती पनि गरेकै थिइन्, त्यहाँ निन्दा पनि गरेकै थिइन्। त्यस कारणले गर्दा उनको निन्दाको फल पनि नराम्रो हुन्छ, पुण्यको फल राम्रो हुन्छ। त्यस कारणले गर्दा उनले के गरिन् त भन्दा पुण्य गरेर आफ्नो जीवनलाई धन्य बनाइन्। त्यस कारणले गर्दा उनको पाप पनि नष्ट भए, दुःख कष्ट पनि नाश भयो। र यहाँ बताउनुहुन्छ, जसले रात दिन जाग्रत रहन्छ र परोपकार, सत्कर्म इत्यादि गर्दछ भने उसको जीवन पवित्र हुन्छ, धन्य हुन्छ, कल्याण हुन्छ। यस्ता प्रकारले यहाँनिर बताउनुहुन्छ। यसै गरी अर्को एउटा प्रसङ्ग छ, यहाँनिर बताउनुहुन्छ भगवान बुद्धले, पुराणमेतम अतुलम नेतम अज्जतनाम निन्दन्ति तुन्यमासीनम निन्दन्ति बहुवर्णिनम मेदभानमितम निन्दन्ति नथि लोको अनिन्दितो। भगवान बुद्धले बताउनुहुन्छ, एकजना अतुल नाम गरेको व्यक्ति थियो। त्यो व्यक्ति एक ठाउँ उपदेश सुन्न गयो, उपदेश सुन्दा बुझेन। अब कहिले उपदेश सुनेको थिएन, ज्ञानको कुरै सुनेको थिएन, बुझ्नै सकेन उसले। त्यसै गरी घुम्दै फिर्दै भगवान बुद्ध भाटमा पुगेर निन्दा गर्यो उसले, ती अरू भिक्षुकहरूको निन्दा गर्यो, गुरुहरूको निन्दा गर्यो। र भगवान बुद्धलाई निवेदन गर्यो उपदेश दिनका लागि। भगवान बुद्धले बताउनु भयो, हेर भाइ, तेरो पनि कसैले निन्दा गर्यो होला, तैँले पनि कसैको निन्दा गरे। संसारमा कोही कसैको निन्दा नभएको व्यक्ति छैन, भगवान बुद्धले बताउनुहुन्छ। यो पुरानो नियम हो संसारको। मानिसहरूले चुप्पा लागेर बसेका व्यक्तिको पनि निन्दा गर्दैछन्, बोल्ने व्यक्तिको पनि निन्दा गर्दैछन्, हिंसा गर्दैछन्, थोरै बोल्नेको पनि निन्दा गर्दछन् र धेरै बोल्नेको पनि निन्दा गर्दछन्। संसारमा कसैले पनि जस पाउँदैन, अब्जसै पाउँछ। चुप्पा लागेर बस्यो भने पनि यो किन नबोलेको घमण्डी भनेर अब्जस लगाउँदैछन्, निन्दा गर्दैछन्। धेरै बोल्यो भने पनि यो के बिना बोलेको, के बेसी बोलेको भनेर निन्दा गर्दैछन्। थोरै बोल्दाखेरि पनि यो कम्ती बोल्यो यसले भनेर त्यसको पनि निन्दा गर्दैछन्। त्यस कारणले गर्दाखेरि संसारमा कसैको पनि निन्दा हुन्छ, निन्दाबाट कोही पनि बच्न सक्दैन। संसारमा निन्दै नहुने व्यक्ति नै छैन कोही पनि। र संसारमा मानिसले प्रशंसा पनि पाउँदैछ, बढी बढाइ पनि गर्दैछन्, कसैले निन्दा पनि गर्दैछन्। चाहे त्यो व्यक्ति ज्ञानी होस् अथवा अज्ञानी, ज्ञानी व्यक्तिको पनि निन्दा हुन्छ, अज्ञानीको पनि निन्दा हुन्छ। सज्जन व्यक्तिको पनि निन्दा हुन्छ, दुर्जन व्यक्तिको पनि हुन्छ। दुर्जनको त छोडिदियो, सज्जनको कुरो गरौँ। जसले शुद्ध कर्म गर्दछन्, शुभ कर्म गर्दछन्, राम्रो कर्म गर्दछन्, बुद्धिमानी छन्, ज्ञानी छन्, शील सम्पन्न छन्, त्यस्ता व्यक्तिको प्रशंसा गर्दछन् ज्ञानीजनहरूले। यस्ता प्रकारले बताउनुहुन्छ। जो सज्जन ज्ञानी छन् ती ज्ञानीजनहरूले ज्ञानीको प्रशंसा गर्दछन्, बढी बढाइ गर्दछन्, बुद्धिमानी व्यक्तिको र शुभ कर्म गर्ने शील सम्पन्न व्यक्तिको प्रशंसा गर्दछन्। यस्तै प्रकारले अगाडि बताउनुहुन्छ, नेखम जम्बो न दस्येवम कोतम निन्दितुम अर्हति देवापितम प्रशंसन्ते ब्रह्मणापि प्रशंसितो। त्यस कारणले गर्दाखेरि जो ज्ञानी छ, जसले अर्कालाई उपकार गर्दछ, सेवा गर्दछ, सत्कर्म गर्दछ भने त्यस्ता व्यक्तिको देवताहरूले पनि प्रशंसा गर्दछन्, देवताहरूले पनि बढी बढाइ गर्दछन्। यस्तै प्रकारले भगवान बुद्ध अगाडि बताउनुहुन्छ, कायप कोपम रक्षेया कायेन सम्भूतोसिया कायादुच्चरितम हित्वा कायेन सुचरितम चरे। भगवान बुद्ध एक ठाउँ विचरण गर्दै हुनुहुन्थ्यो, घुमिरहनु भएको थियो। त्यति बेला
उहाँले सुन्नुभयो, कहीँबाट खडाउ बजेको सुन्नुभयो, खडाउ कराउँदै गरेको टक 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 खडाउ बजेको सुन्नुभयो। खुट्टामा लाउने खडाउ बजेको सुनेपछि उहाँले विचार गर्नुभयो को हो यो, कसले बज्यो भनेर। उहाँले भन्नुभयो चुप्प लागेर यसलाई यो नष्ट गर, हल्ला कचरा नगर, आवाज नगर, नकराऊ भनेर यस्तो प्रकारले बताउनु भयो। र सबै शान्त भयो। र भगवान बुद्धले बताउनुहुन्छ यहाँनिर जसले वाणीको कठोरतालाई त्याग गर्दछ, वाणीले जो कठोर वचन बोल्ने बानी हुन्छ कसैको त्यसलाई त्याग गर्दछ, छोड्दछ र सरल बन्दछ, मिठो बानी बोल्दछ, मधुर बानी बोल्दछ। र यस्तै प्रकारले भगवान बुद्ध बताउनुहुन्छ मनुष्यले शोरगुल गर्नु हुँदैन, अर्थात् हल्ला कचरा मचाउनु हुँदैन, मिठो बानी बोल्नु, संयत रहनु माने मिठो बानी बोल्नु भनेर बताउनुहुन्छ भगवान बुद्धले। अगाडि बताउनुहुन्छ शुभ कर्म गर्नु, सेवा गर्नु, दोस्रो कुरो बताउनुहुन्छ। भगवान बुद्ध बताउनुहुन्छ अर्को सेवा गर्नु, शुभ कर्म गर्नु सदैव। त्यसै गरी अगाडि बताउनुहुन्छ आफूलाई रिसदेखि रक्षा गर्नु, अर्थात् रिस नगर्नु, रिसलाई कन्ट्रोल गर्नु, मिठो बानी बोल्नु, नम्र बानी बोल्नु, नराम्रो कर्मलाई परित्याग गर्नु, छोड्नु, नराम्रो काम छोड्नु, आफूले आफूलाई रिसबाट रक्षा गर्नु माने नरिसाउनु, रिसलाई कन्ट्रोल गर्नु, शोकलाई पनि छोड्नु। कसैको मानिसको बानी हुन्छ सोचेकै गर्ने, हमेसा टेन्सन लिने बानी हुन्छ, त्यो टेन्सनलाई छोडिदिनु पर्दछ, सोच्ने बानी छोडिदिनु पर्दछ। बेसी सोच्यो भने मनुष्य डिप्रेसन हुन्छ, मनुष्यलाई उन्माद हुन्छ र जीवन पनि दुःखदायी हुन्छ। त्यस कारणले गर्दाखेरि मनुष्यले त्यो बेसी सोच्ने बानी गर्नु हुँदैन, सोच्न छोडिदिनु पर्दछ, टेन्सनलाई छोडिदिनु पर्दछ, शान्त बन्नु पर्दछ। त्यो टेन्सनलाई छोड्नका लागि कुनै सही उपाय खोज्नु पर्दछ, या त निरन्तर मन्त्रको जपिरहनु पर्दछ। निरन्तर मनमा नै मन्त्र जपिरह्यो, भगवानको पवित्र नाम उच्चारण गरिरह्यो भने त्यो टेन्सन हुँदैन, शोक नष्ट हुन्छ, टेन्सन नष्ट हुन्छ। यस्तै प्रकारले मनलाई पनि रिसबाट बचाउनु पर्दछ। मनमा रिस बसेको हुन्छ, मनबाट रिस उड्छ, मनमा रिस पनि हुन्छ, लोभ पनि हुन्छ, इगो अहङ्कार सबै प्रकारका विकारहरू हुन्छन्, नराम्रा विचारहरू मनमा बसेका हुन्छन्। त्यो मनलाई मन्त्र जपमा प्राणायाम गरेर पनि नष्ट गर्नु पर्दछ। प्राणायाम गर्नु बहुत उत्तम हो। प्राणायामको अभ्यास गरेपछि मनुष्यको मन शान्त हुन्छ, स्थिर हुन्छ। र यस्तो प्रकारले भगवान बुद्धले बताउनुहुन्छ। र नराम्रो कर्मलाई पनि छोडिदिनु पर्दछ। हिंसा गर्ने, चोरी गर्ने, मद मदिराको सेवन गर्ने, मारकाट गर्ने, मासु मांस इत्यादिको सेवन गर्ने, यस्ता प्रकारका नराम्रा कर्महरू जति पनि छन्, झुटो बोल्ने, सबै छोड्नु पर्दछ। नराम्रा बानी बेहोरालाई नछोडिकन मानिस राम्रो बन्न सक्दैन, कहिले उत्तम बन्न सक्दैन। त्यस कारणले गर्दाखेरि नराम्रा कर्म, नराम्रा भावना, नराम्रा विचार, नराम्रा बानीलाई छोडिदिनु पर्दछ। भगवान बुद्ध बताउनुहुन्छ धीर पुरुषले, ज्ञानी व्यक्तिले आफूले आफूलाई कन्ट्रोल गर्नु पर्दछ, रिसलाई पनि जित्नु, लोभलाई पनि जित्नु, नराम्रो विचारलाई पनि जित्नु पर्दछ र राम्रो बन्नु पर्दछ भनेर यस्तो प्रकारले बताउनुहुन्छ। वची प्रकोपम रक्षेया वाचाया सम्बुतोषिया वची दुच्चरितम हित्वा वाचाया सुचरितम चरे। वाणीको दुराचारबाट बच्नु पर्दछ, अर्थात् वाणीबाट, वचनबाट नराम्रो वचन नबोल्नु, कठोर वचन, नराम्रो वचन नबोल्नु, गाली गलौज नगर्नु। यस्तो प्रकारले वाणीको सदाचारलाई पालन गर्नु, नम्र वाणी, सत्य वचन, मिठो वचन र परोपकारी हितकारी वचन बोल्नु, राम्रो वचन बोल्नु, जसले आफूलाई पनि फाइदा हुन्छ, अर्कालाई पनि फाइदा हुन्छ, आफूलाई पनि शान्ति हुन्छ, अरूलाई पनि शान्ति हुन्छ, मिठो हुन्छ मिठो वचन। यस्तै प्रकारले मनलाई पनि रक्षा गर्नु पर्दछ। मनमा पनि रिस बस्न दिनु हुँदैन, रिसलाई नष्ट गर्नु पर्दछ, लोभलाई पनि हटाउनु पर्दछ, दानद्वारा लोभलाई नष्ट गर्नु पर्दछ, दया गरेर रिसलाई नष्ट गर्नु पर्दछ, दया र प्रेमद्वारा रिसलाई नष्ट गर्नु पर्दछ, दानद्वारा लोभलाई नष्ट गर्नु पर्दछ, सेवाद्वारा अहङ्कारलाई नष्ट गर्नु पर्दछ,
दयाद्वारा हिंसा भावलाई नष्ट गर्नुपर्दछ, हिंसा गर्नु हुँदैन, कसैलाई मार्नु पिट्नु इत्यादि गर्नु हुँदैन। यस्तै प्रकारले भगवान बुद्धले यहाँ बताउनु भयो। र जुन चाहिँ धेरै पुरुषले, ज्ञानी व्यक्तिले यस्तो प्रकारले शरीर, मन र इन्द्रिय यी तीनटैबाट राम्रो काम गर्दछ, सबैलाई कन्ट्रोल गर्दछ, अर्थात् शरीरलाई पनि स्थिर राख्दछ, शुद्ध पवित्र राम्रो राख्दछ, स्थिर राख्दछ, कन्ट्रोल गर्दछ, वचनलाई पनि र मनलाई पनि राम्रो राख्दछ, शुभ चिन्तन शुभ विचार सद्भावनाले पूर्ण राख्दछ भने त्यो व्यक्ति स्वर्गगामी हुन्छ, त्यो व्यक्तिलाई उत्तम मानिन्छ। उसले जीवनमा पनि शान्ति प्राप्त गर्दछ, अन्तिममा गएर मरेपछि पनि उसले स्वर्ग प्राप्ति गर्दछ। र यस्ता प्रकारले यहाँनिर भगवान बुद्धले बताउनु भयो। र मनुष्यले क्रोध, लोभ, हिंसा, अहंकार यस्ता प्रकारका विकारलाई छोड्नु पर्दछ। काम, क्रोध, लोभ, मोह, ईर्ष्या, छल, कपट यी जति पनि मनमा हुने नराम्रा विकारहरू छन्, यी सबैलाई बिस्तारै बिस्तारै हटाउनु पर्दछ। यिनीहरूलाई हटाउनका लागि मनुष्यले ध्यान गर्नु पर्दछ, निरन्तर ध्यान गर्नु पर्दछ, डेली ध्यान गर्नु पर्दछ, कन्टिन्यू ध्यान गरेर दिनमा एवेरनेस हुनु पर्दछ, जागरुक हुनु पर्दछ। मनुष्य जागरुकता हुनु पर्दछ, मनुष्यमा जागरुक भएर ध्यान गरेर निरन्तर भगवानका पवित्र नामहरू जपेर मन्त्रको स्मरण गरेर मनलाई शुद्ध गर्न सकिन्छ, पवित्र बनाउन सकिन्छ। यी नराम्रा विचारहरू, पापहरूलाई नाश गरेर शान्ति प्राप्त गर्न सकिन्छ। ज्ञानको अभ्यास गर्नु पर्दछ, ध्यान निरन्तर गर्नु पर्दछ र यस्तो प्रकारले प्राणायाम पनि गर्नु पर्दछ। ध्यान, उपासना र प्राणायामद्वारा मन शुद्ध हुँदछ र मनमा भएका सबै विकारहरू, नराम्रा विचार पनि नष्ट हुँदछन्। यी तीनटा उपाय छन्। प्राणायाम एउटा छ, अर्को छ ध्यान, अर्को छ उपासना। उपासना भन्नाले कुनै एउटालाई इष्टदेव मानेर मन्त्र जप गरिन्छ, भगवान शङ्करको ध्यान गर्ने अथवा नारायणको, रामको, कृष्णको, कसैको पनि एउटाको गर्दा हुन्छ। मानिलिउँ भगवान शङ्करको ध्यान गर्दाखेरि भगवान शिवको मन्त्र जो गुरुले सिकाएको हुन्छ त्यो जप्नु पर्दछ निरन्तर र भगवान शिवको ध्यान गरिरहनु पर्दछ। यो भयो उपासना। र यस्तै प्रकारले उनैको ध्यान गर्नु ध्यान भयो, ध्यान गर्नु पर्दछ र प्राणायाम पनि गर्नु पर्दछ साथसाथमा। प्राणायाम गरेपछि मनुष्यले आफ्नो मनमा रहेका नराम्रा विचारलाई पनि नष्ट गर्दछ, पाप पनि नष्ट हुँदछन् र शान्ति प्राप्त गर्न सकिन्छ। यस्ता प्रकारले यहाँनिर धम्म पदको क्रोध वर्ग पूर्ण हुँदछ। हरिओम तत्सत।